प्लान हुने के भनेको एलिस 21 दिन में पैसा डबल हजुर सर हल्ला कर सारे गांव वाले को जना दो 2 घण्टा पढाउनु हुन्छ है बुझेन सर हल्ला गरेर तिमीहरुको स्किम चाहिँ पुरै गाउँलाई भन्देऊ के पुरै गाउँलाई पुरै 21 दिन में पैसा डबल भनेर के हाम्रो एक्जामको चाहिँ अब धेरै टाइम बाँकी छैन है ल अब चाहिँ हामी अब कोर्सतिर आम है आज एक तरिकाले भन्दाखेरि यो हाम्रो रेशियो एनालिसिस च्याप्टर छ राइट च्याप्टर नम्बर 5 हाम्रो बीबीएस फर्स्ट इयर को चाहिँ च्याप्टर नम्बर 5 छ रेशियो एनालिसिस राइट र च्याप्टर नम्बर 5 को नाम चाहिँ के छ भन्दाखेरि एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट राइट एनालिसिस अफ फाइनान्शियल स्टेटमेन्ट र फाइनान्शियल स्टेटमेन्टमा हामीले अहिलेसम्म पढेको अहिलेसम्म दुईटा कुरा के इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट राइट सो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई मैले राइट सर हिजोको लेक्चरमा मैले पुरै इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई पुरै मज्जाले एक्सप्लेन गरेको छु राइट र त्यो इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिटलाई मैले एनालाइज गर्दाखेरि मैले तिमीहरुलाई त्यहाँ 3-4 वटा फर्मुला मैले त्यहाँ सिकाएको तिमीहरुलाई राइट त्यो एकदमै बेस हो त्यो 3-4 वटा फर्मुला जुन छ नि त्यो एकदमै बेस फन्डामेन्टल्स फर्मुला हो यो च्याप्टरलाई एनालाइज गर्नको लागि राइट त्यहाँ मैले तिमीहरुलाई इलेबोरेट गरेको एउटा सबैभन्दा फर्स्टमा इन्कम स्टेटमेन्टबाट कस्ट अफ गुड्स सोल्डको फर्मुला राइट त्यसपछि मैले एक्सप्लेन गरेको कुन ब्यालेन्स सिटबाट वर्किङ क्यापिटलको फर्मुला राइट त्यसपछि मैले शेयर होल्डर्स इक्विटीको फर्मुला एक्सप्लेन गरेको र त्यसपछि क्यापिटल इम्प्लोइडको फर्मुला एक्सप्लेन गरेको राइट यस सर ल अब हामी हम कुनमा अब हाम्रो छ च्याप्टर नम्बर 5 को बेसिक अब जुन हुन्छ नि अब बल्ल हामीहरुले चाहिँ के आयो भन्दाखेरि लाइक एक्जाममा कहाँ रेशियोको चाहिँ कुन रेशियोहरु आउँछ भनेर अब बल्ल हामीहरु त्योतिर लागौं ल हाम्रो नम्बर च्याप्टर नम्बर 5 यो च्याप्टर नम्बर 5 के छ Analysis of financial statement. Analysis of financial statement. Statement, right? So, यहाँ के छ भन्दाखेरि फाइनान्शियल स्टेटमेन्टलाई हेर्दाखेरि यहाँ फाइनान्शियल स्टेटमेन्टमा मेरो दुईटा कुरा आउँछ के दुईटा कुरा आउँछ इन्कम स्टेटमेन्ट र बैलेंस शीट इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीट यो दुईटा कुरा आउँछ ल र इन्कम स्टेटमेन्ट र ब्यालेन्स शीटलाई यो भन्दा जस्ट प्रिभियस लेक्चरमा हामीले एक्सप्लेन गरेको छ मजाले राइट र यहाँबाट हामीले 4 वटा फर्मुला सिकेको छौं 4 वटा कुन कस्ट अफ गुड्स सोल्ड वर्किङ क्यापिटल शेयर होल्डर्स इक्विटी र क्यापिटल इम्प्लोइड राइट क्यापिटल इम्प्लोइड अब हामी के गर्ने भन्दाखेरि यो सबैलाई एनालाइज गर्ने एनालाइज कुन टर्ममा गर्छ भन्दाखेरि हामीसँग एनालाइज गर्ने दुईटा तरिका हुन्छ दुईटा तरिका के छ भन्दाखेरि एनालाइज गर्ने कि हामीले आफ्नो कम्पिटिटर आफ्नो जुन इन्डस्ट्री हुन्छ नि इन्डस्ट्रीसँग कम्पेयर गर्न थाल्छ के कि ल सपोज मेरो सुजको फ्याक्ट्री छ भने अरु सुजको फ्याक्ट्रीहरुले कतिको फाइदा कमाइराछ प्रफिटको उनीहरुको रेशियो कति छ कति % नाफा कमाइराछ र मैले कति % नाफा कमाइराछु हैन इट मीन्स मैले प्रफिट रेशियो निकाल्नु पर्यो हो त्यसरी मैले प्रफिट रेशियो कसरी क्याल्कुलेट गर्ने उनीहरुको लाइक हाम्रो कम्पिटिटरसँग कसरी लाइक मार्केटमा हामीले बस्नको लागि कम्पिटिटरसँग चाहिँ हामीले लाइक हुन्छ नि टाइम टु टाइम हामीले एनालाइज गरेर राख्नु पर्छ नि त हैन कम्पेयर गरेर राख्नु पर्छ नि कि कम्पिटिटर कस्तो छ कम्पिटिटरको मार्केटमा पोजिसन कस्तो छ हाम्रो मार्केटमा कस्तो पोजिसन छ राइट प्लस एउटा त हामीले कम्पेरिजन यसरी गर्न एनालिसिस गरेर र अर्को एनालिसिस हामी कस्तो तरिकाले गर्छ भन्दाखेरि हामीले आफ्नै डेटाबाट आफ्नै पास्ट इयरको डेटाबाट कि ल प्रिभियस इयरमा मेरो प्रफिटको रेशियो 10% थियो यो इयर मेरो प्रफिट रेशियो कति भयो त यो इयर 11% छ कि 8% मात्रै छ कि हो कि हैन इट मिन्स मैले हरेक इयर वाइज मैले प्रफिट रेशियो कहीं न कहीं मैले कम्पेरिजन गर्नको लागि हैन त्यो मैले एउटा रेशियोको फर्ममा जानु पर्छ राइट र यहाँ हाम्रो जति पनि रेशियो छ नि यहाँ हामीले यो एनालाइसिस यो जुन एनालिसिस छ यो हामीले के को टर्ममा गर्ने हो
रेशियोको टर्ममा रेसियो हो, रेशियोको टर्ममा। अब हेर यहाँबाट तिम्रो 5 मार्क्सको थ्योरी आउँछ है, र यो लेक्चर राम्रोसँग तिमीहरू सुन्यो भने 5 मार्क्सको थ्योरी तिमीहरूले थ्योरी नपढिकन पनि आफ्नै तरिकाले मजाले आन्सर दिन सक्छ 5 मार्क्सको थ्योरी। तर त्यो फर्मुला चाहिँ बुझ्नु पर्यो। जस्तो अब करेन्ट रेशियो छ, करेन्ट रेशियो किन आएको त भनेर हैन, त्यो फर्मुला बुझ्यो भने त्यहाँबाट थ्योरी तिमी आफैले लेख्न सक्छ के, राइट। र यो च्याप्टरमा जति पनि रेशियो छ यसलाई हामीले क्लासिफिकेसन गरेको, क्याटेगोरी बनाएको, क्याटेगोरी बनाएको। फर्स्टमा हाम्रो के छ, लिक्विडिटी रेशियो, लिक्विडिटी रेशियो फर्स्टमा हाम्रो कुन रेशियो छ, लिक्विडिटी रेशियो। Liquidity ratio. त्यसपछि हाम्रो सल्भेन्सी रेशियो, लिभरेज रेसियो सल्भेन्सी रेशियो भन्छ। र सल्भेन्सी रेशियोको अर्को नाम लिभरेज रेशियो। राइट। थर्डमा हाम्रो कुन रेशियो छ, प्रोफिटेबिलिटी रेशियो। थर्डमा हाम्रो कुन छ, प्रोफिटेबिलिटी रेशियो। र अर्को हाम्रो कुन छ, एउटा अर्को हाम्रो एउटा कुन छ, कोही भन्न सक्छ यहाँ हाम्रो अर्को कुन छ हाम्रो, टर्नओभर रेसियो हो। टर्नओभर रेशियोको अर्को नाम अर्को नाम नि एक्टिभिटी रेशियो, सर एक्टिभिटी रेशियो। यसको अर्को नाम के हो हाम्रो, टर्नओभर रेशियो, एक्टिभिटी रेसियो। र यो बाहेक पनि सम अदर पनि छ है, एउटा एउटा यहाँ म लेखेर यहाँ चाहिँ अदर्स पनि लेखिदिन्छु है, है सर हो। सो बेसिकली हाम्रो क्याटेगोरी हाम्रो यो 5 वटा क्याटेगोरी छ, लिक्विडिटी रेशियो, सल्भेन्सी रेशियो, प्रोफिटेबिलिटी रेशियो, एक्टिभिटी रेशियो र अदर्स, राइट। अब हामी एउटा एउटा गरेर पढौँ, राइट। फर्स्टमा पढौँ हामी क्याटेगोरी 1 लिक्विडिटी रेशियो। लिक्विडिटी रेशियो। अब हेर लिक्विडिटी रेशियो भनेको कस्तो रेशियो भन्दाखेरि लिक्विड एसेट्स र लिक्विड लायबिलिटी। लिक्विडिटी भनेको हाम्रो के हुन्छ भन्दाखेरि सर्ट टर्म भनेर बुझिन्छ के लिक्विडिटी। हेर लिक्विडिटी र सल्भेन्सी तिमीहरूले के रे बुझ्दाखेरि उस्ता उस्तै जस्तो लाग्छ हैन तिमीहरूलाई, लिक्विडिटी भनेको त उयो हो, सल्भेन्सी भनेको त उयो हो हैन भनेर। तर सल्भेन्सी भनेको लङ टर्म इफेक्ट देख्छ के, कि मेरो बिजनेस कतिको लाइक लङ टर्ममा सस्टेन गर्न सक्छ। लिक्विडिटी भनेको सर्ट टर्म क्याश क्राइसिस मेरो कति हुन सक्छ भनेर लिक्विडिटी, राइट। हाम्रो लिक्विडको कति इस्यु हुन सक्छ भनेर, राइट हो। सो यसमा चाहिँ हाम्रो दुईटा रेशियो छ। कुन कुन दुईटा रेशियो छ हाम्रो, करेन्ट रेशियो र क्विक रेशियो। क्विक रेशियोको अर्को नाम के हो, कोही भन्न सक्छ? सर लिक्विडिटी रेशियो। क्विक रेशियोको अर्को नाम के हो, लिक्विड रेशियो पनि भन्छ। लिक्विड रेशियो पनि भन्छ। र लिक्विड रेशियो यसको अर्को पनि नाम एसिड टेस्ट रेशियो पनि भन्छ है। नाम चाहिँ हेर है, क्विक रेशियो, यसको अर्को नाम के हो लिक्विड रेशियो, यसकै अर्को नाम के हो एसिड टेस्ट रेशियो। तीनटै भनेको एउटै हो। कुरा क्लियर छ यहाँसम्म? ल अब आऊ हामी मेन फर्मुला तर्फ। फर्स्टमा हाम्रो कुन छ, करेन्ट रेशियो। करेन्ट रेशियो, करेन्ट रेशियोको फर्मुला सिम्पल भन्दाखेरि यो रेशियो बिट्विन करेन्ट एसेट्स र करेन्ट लायबिलिटी। सिम्पली भन्दाखेरि इट इज द रेशियो बिट्विन करेन्ट एसेट्स र करेन्ट लायबिलिटीज। सो हामीले के लेख्ने, करेन्ट
assets divided by current liabilities. current liabilities, right? अब करेन्ट एसेट्स मा मेरो के कुरा पर्छ त? करेन्ट एसेट्स मा मेरो के कुरा पर्छ? क्याश एन्ड बैंक, स्टक, डेटर, अकाउन्ट रिसिभेबल, हाम्रो बुक्स रिसिभेबल, राइट? बिल्स रिसिभेबल्स, यो सबै हाम्रो करेन्ट एसेट्स मा पर्छ। करेन्ट लायबिलिटी मा के आउँछ हाम्रो? ट्रेड पेबल्स, अकाउन्ट्स पेबल्स, बैंक ओभरड्राफ्ट, राइट? यिनीहरु जति पनि सर्ट टर्म लायबिलिटी हुन्छ नि त्यो सबै मेरो करेन्ट लायबिलिटी हुन्छ है। र एउटा कुरा यो लिक्विडिटी रेशियो है, नाम चाहिँ याद राख है, लिक्विडिटी रेशियो। यहाँ चाहिँ मेरो लिक्विडिटी रेशियो छ, मेरो एक ठाउँमा लिक्विडिटी रेशियो छ भने अर्को ठाउँमा मेरो के छ? लिक्विड रेशियो छ है। लिक्विडिटी रेशियो सोध्यो भने मैले दुईटै क्याल्कुलेट गर्नुपर्ने हुन्छ, करेन्ट रेशियो र क्विक रेशियो दुईटै। र लिक्विड रेशियो मात्रै सोध्यो भने हामीले लिक्विड रेशियो मात्रै निकाल्ने हो। कुरा क्लियर छ यहाँसम्म? सर अब हेर, मेन ध्यान दिनुपर्ने कुरा है, यो करेन्ट एसेट्स को डेफिनेसन, यो लिक्विडिटी रेशियो को लागि मात्रै फेरि है, अरु कुनै पनि रेशियो को लागि हैन। किन भन्दाखेरि लिक्विडिटी रेशियो हाम्रो सर्ट टर्म नेचरको छ, राइट? हामी सर्ट टर्म को लागि यो कम्पेरिजन गरिरहौ। सो यसको लागि लिक्विडिटी रेशियो को लागि मात्रै हाम्रो करेन्ट एसेट्स को डेफिनेसनबाट, करेन्ट एसेट्स मा हामी सबै कुरा इन्क्लुड गर्ने एक्सेप्ट दुईटा कुरा हामीले इन्क्लुड नगर्ने। त्यो करेन्ट एसेट्स मा हामीले दुईटा कुरा बाहेक सबै कुरा इन्क्लुड गर्ने हो। दुईटा कुरा इन्क्लुड नगर्ने, बाँकी सबै कुरा करेन्ट एसेट्स मा हामी इन्क्लुड गर्ने। दुईटा कुन कुरा इन्क्लुड नगर्ने म यहाँ लेखिदिन्छु है, म यहाँ नोट्स मा लेखिदिन्छु है। यहाँ मैले 3 स्टार लेखेर नोट्स मा लेखिदिन्छु। फर लिक्विडिटी रेशियो, current assets excludes the following two items. दुईटा आइटम कुन छ हाम्रो यसमा? दुईटा आइटम कुन छ हाम्रो? लूज टुल्स र अर्को स्पेयर पार्ट्स। स्पेयर पार्ट्स र लूज टुल्स यो नर्मली के हुन्छ भन्दाखेरि स्पेयर पार्ट र लूज टुल्स लाई हामी इन्भेन्ट्री मा देखाउँछौं। कुनमा देखाउँछौं हामी नर्मली? यो कुरा नर्मली it shows in inventory है। यो चाहिँ कहाँ देख्छ हाम्रो? इन्भेन्ट्री को हेडिङ मा देखिरा हुन्छ, राइट? सो हामीले के गर्ने भन्दाखेरि करेन्ट एसेट्स मा यो लिक्विडिटी रेशियो को लागि मात्रै फेरि है हामीले लूज टुल्स र स्पेयर पार्ट्स लाई एक्सक्लुड गर्दिने हो, राइट? इट मीन्स करेन्ट एसेट्स को डेफिनेसन यहाँ हेर्दाखेरि के भयो त भन्दाखेरि all current assets except loose tools र spare parts। क्लियर छ यहाँसम्म? अब हेर, लजिक तिमीहरुले बुझ्नु पर्यो सबभन्दा फर्स्टमा हैन, कि करेन्ट एसेट्स को डेफिनेसनबाट हाम्रो यो लूज टुल्स र स्पेयर पार्ट्स लाई किन एक्सक्लुड गरेको त? जस्तो हामीले इन्भेन्ट्री लाई इन्क्लुड गरेको छ, क्याश एन्ड बैंक लाई इन्क्लुड गरेको छ, हामीले डेटर्स लाई इन्क्लुड गरेको छ, र यो लूज टुल्स र स्पेयर पार्ट्स यही दुईटाले किन एक्सक्लुड गरेको त? यसलाई पनि त इन्क्लुड गर्दा हुन्थ्यो त हैन? एनी लजिक? साइलेन्ट भयो सब यहाँसम्म कसैलाई केही डाउट छ यहाँसम्म? पहिले यो भन। म छैन सर, इन्भेन्ट्रीको मन्त्री। ल हैन, लाइक हाम्रो के भन्छ भन्दाखेरि इन्भेन्ट्रीको मात्रै छ भनेर यस्तो छ नि त। हाम्रो करेन्ट एसेट्स को हेडिङमा हाम्रो के देख्छ भन्दाखेरि क्याश एन्ड बैंक, डेटर्स, इन्भेन्ट्री देख्छ नि हैन? सो इन्भेन्ट्रीमै नर्मली ब्यालेन्स सिटमा हेर्दाखेरि इन्भेन्ट्री भित्र लूज टुल्स र स्पेयर पार्ट्स हुन्छ के। इन्भेन्ट्री को भित्रै नै
लुज टुल्स र स्पेयर पार्ट्स लेखेको हुन्छ क्या नर्मली है। अब हेर यहाँ लजिक हेर है, एउटा 11 क्लासको कन्सेप्ट छ म्याटरलिटी भन्ने कन्सेप्ट हुन्छ के। एउटा 11 क्लासमा एउटा कन्सेप्ट छ म्याटरलिटी भन्ने कन्सेप्ट, त्यो त खासमा यहाँ हाम्रो जरुरी छैन, त्यही पनि लाइक लजिक एक्सप्लेन गर्नको लागि मैले त्यहाँबाट लिंक मात्रै गर्न खोजेको। 11 क्लासमा एउटा म्याटरलिटी भन्ने कन्सेप्ट हुन्छ। फर एक्जाम्पल के हुन्छ भन्दाखेरि नर्मली हामीले एसेट्स जुन हुन्छ नि कुनै कुनै हाम्रो लङ टर्म एसेट्स भए पनि हामीले त्यसलाई सर्ट टर्ममा देखाउँछ। लङ टर्म एसेट्स र सर्ट टर्म एसेट्स लाइक फिक्स एसेट्स र करेन्ट एसेट्सको डेफिनेसनमा के फरक छ? फिक्स एसेट्स र करेन्ट एसेट्सको डेफिनेसनमा के फरक छ? Current asset changes over a period of time. Fixed asset remains constant. Right, exactly. हेर फिक्स एसेट्स भनेको चेन्ज हुन्छ तर आफ्टर लाइक 1 इयर पछि हुन्छ चेन्ज, राइट? मोर देन लङ टर्मको लागि हुन्छ फिक्स एसेट। तर करेन्ट एसेट्स भनेको हाम्रो के हुन्छ? सर्ट टर्मको लागि हुन्छ, लाइक फ्रिक्वेन्टली त्यो चेन्ज भइराख्छ, राइट? फ्रिक्वेन्टली चेन्ज भइराख्छ। तर म्याटरलिटी कन्सेप्टले गरेर म्याटरलिटीको कन्सेप्टले गरेर के हुन्छ भन्दाखेरि फिक्स्ड एसेट्समा नेचर फिक्स एसेट्स जस्तो भए पनि नेचर हाम्रो फिक्स्ड एसेट्स जस्तो भए पनि हामीले त्यसलाई करेन्ट एसेट्समा देखाउँछ। किन भन्दाखेरि त्यसको लाइफ जस्तो सपोज एउटा इक्जाम्पल लिम हामी क्याल्कुलेटरको हामीले क्याल्कुलेटर किन्यौ कतिको? सपोज 300 मा हामीले एउटा क्याल्कुलेटर किन्यौं। क्याल्कुलेटरको लाइफ कति हुन्छ त? 4-5 वर्ष मजाले टिक्छ क्याल्कुलेटर एउटा है। एउटा क्याल्कुलेटर हामीले 300 रुपैयाँमा किन्यौं हैन, त्यो क्याल्कुलेटर मजाले 4-5 साल चल्छ, राइट? अब त्यसको नेचर हेर्दाखेरि त्यसको त लाइफ मेरो त्यसको लाइफ क्याल्कुलेटरको लाइफ हेर्दाखेरि त्यो त फिक्स्ड एसेट्स जस्तो देख्छ कि देख्दैन? तर त्यसको अमाउन्ट थोरै भएर त्यो क्याल्कुलेटरको अमाउन्ट थोरै भएर त्यसलाई हामी फिक्स्ड एसेट्समा नदेखाएर हामीले के गर्छ भन्दाखेरि त्यसलाई कि त स्टेशनरीमा हामी एक्सपेन्स गरेर देखाइदिन्छ, राइट? कि त हामी स्टेशनरीको स्टक भनेर करेन्ट एसेट्समा देखाइदिन्छ है। नेचर अब यो कहाँ भनेको छ भन्दाखेरि म्याटरलिटी भन्ने कन्सेप्टमा भनेको छ कि इफ कुनै आइटम हाम्रो अमाउन्टले गरेर त्यस्तो म्याटरल इम्प्याक्ट पार्दैन भने हामी त्यसलाई फिक्स एसेट्समा नदेखाएर हामी कहाँ देखाउन मिल्छ? त्यो कुरा करेन्ट एसेट्समा देखाउन मिल्छ अथवा हामी एक्सपेन्स पनि बुक गर्दा हुन्छ, राइट? त्यही भएर हामी के गर्छ भन्दाखेरि त्यो क्याल्कुलेटरलाई हामी फिक्स एसेट तिमी आफै सोच न, हामीले ब्यालेन्स सिट लेख्दाखेरि प्लान्ट एन्ड मेसिनरी 10 लाख, बिल्डिङ 50 लाख, क्याल्कुलेटर 300 रुपैयाँ, कस्तो देख्छ? सबैजना के सुनिरहेछ कि छैन हाम्रो ग्रुपमा? अलिक नराम्रो देख्छ नि त त्यो कुरा हैन हो। त्यही भएर के भन्छ भन्दाखेरि अब लुज टुल्स र स्पेयर पार्ट बुझौँ है। लुज टुल्स र स्पेयर पार्ट भनेको त नट बोल्टहरू हुन्छ नि हो, त्यही बाँकी भएको त लुज टुल्सहरू हुन्छ नि हो, त्यही लुज टुल्सहरू हो के। अब त्यसको त लाइफ त वर्ष हुन्छ नि हैन, तर त्यसको अमाउन्ट थोरै भएर लाइक 500,000 को अमाउन्ट भएर त्यसलाई हामी के भन्छ? एसेट्स त एसेट्स नै हो, तर हामी त्यसलाई फिक्स एसेट्समा नदेखाएर हामी लाइक करेन्ट एसेट्समा इन्भेन्ट्रीमा देखाएको हुन्छ के। सो यो म्याटरलिटी कन्सेप्टले गरेर मात्रै करेन्ट एसेट्समा देखेको, नत्र यसको नेचर चाहिँ करेन्ट एसेट्सको छैन। कुरा क्लियर छ? त्यही भएर यसलाई हामीले के गर्ने? यहाँ करेन्ट लिक्विडिटी रेशियो निकाल्ने बेलामा करेन्ट रेशियो निकाल्ने बेलामा हामीले के गर्ने? करेन्ट एसेट्सको पार्टबाट हामीले यसलाई एक्सक्लुड गरिदिने। किन भन्दाखेरि यसको नेचर करेन्ट नेचरको होइन, यसको नेचर चाहिँ रियालिटीमा भन्दाखेरि यसको त डेफिनेसन वाइज जाँदाखेरि हाम्रो यसको नेचर चाहिँ कुन हुन्छ? हाम्रो फिक्स एसेट्स जस्तो नेचर हुन्छ, तर यसको म्याटरलिटी कन्सेप्टले गरेर हामीले कहाँ राख्छ? यसलाई करेन्ट एसेट्समा। त्यही भएर हामीले अहिले एनालिसिस करेन्ट एसेट्सबाट हामीले यो कुरालाई एक्सक्लुड गर्दिन। कुरा क्लियर छ? ल कुरा क्लियर छ है सबैजनालाई? केही डाउट छ यहाँसम्म करेन्ट रेशियोमा? कसैलाई केही डाउट छ? छैन सर। ल अब हामी जाम कुन रेशियोमा? अब सेकेन्ड पार्टमा जाम। ल हो, अब के हुन्छ भन्दाखेरि करेन्ट रेशियोको एउटा स्ट्यान्डर्ड हुन्छ के हैन।
एउटा इन्डस्ट्रीले एउटा स्ट्यान्डर्ड डिटरमाइन गरेको हुन्छ कि लाइक इन्डस्ट्रीमा यति करेन्ट रेशियो आयो भने नर्मली राम्रो बुझिन्छ है। नर्मली करेन्ट रेशियो यति आयो भने यति आयो भने करेन्ट रेशियोलाई त्यो करेन्ट रेशियोलाई हामीले राम्रो बुझिन्छ भनेर चाहिँ लाइक हुन्छ नि, त्यो एउटा इन्डस्ट्रीमा एउटा मार्केट ट्रेन्ड छ है। सो यसको स्ट्यान्डर्ड हाम्रो जुन छ नि, स्ट्यान्डर्ड एउटा इन्डस्ट्रीको स्ट्यान्डर्ड करेन्ट रेशियो जुन हुन्छ नि, यो हाम्रो कति छ कोही भन्न सक्छ यो स्ट्यान्डर्ड करेन्ट रेशियो एउटा इन्डस्ट्रीको कि यो भन्दा कम आयो भने नराम्रो, यो भन्दा बेसी आयो भने राम्रो? स्ट्यान्डर्ड करेन्ट रेशियो मतलब एउटा इन्डस्ट्रीको है, यो एउटा मार्केटको है। इन्डस्ट्री भनेको यो एउटा मार्केटले एउटा सेट गरेको छ क्या यो रेशियोको। इन्डस्ट्रीले एउटा स्ट्यान्डर्ड सेट गरेको छ कि यति करेन्ट रेशियो आयो भने ठिक छ, यो भन्दा बेसी आयो भने चाहिँ राम्रो, यो भन्दा कम आयो भने नराम्रो भनेर। एनी आइडिया? थ्योरीमा चाहिँ यो लेख्न एकदम इम्पोर्टेन्ट छ यो कुरा। थ्योरीमा सोध्यो भने, करेन्ट रेशियो सोध्यो भने थ्योरीमा यो कुरा लेख्दाखेरि एकदमै राम्रो मार्क्स पाउने। मार्केटको एउटा स्ट्यान्डर्ड सेट गरिदिएको छ के करेन्ट रेशियोको। यो भनेको 2:1 2:1 भन्दा कम करेन्ट रेशियो आयो भने मार्केटमा अलि नराम्रो बुझिन्छ के यो कुरालाई। तर 2:1 भन्दा बेसी आयो भने यो रेशियो राम्रो बुझिन्छ। कुरा क्लियर छ यहाँसम्म? ल अब हाम्रो यसको सेकेन्ड पार्ट, सेकेन्डमा हाम्रो कुन रेशियो छ? सेकेन्डमा कुन रेशियो छ हाम्रो? क्विक रेशियो। क्विक रेशियो को अर्को नाम के हो? लिक्विड रेशियो। लिक्विड रेशियो यसको अर्को नाम के हो? एसिड टेस्ट रेशियो। टेस्ट रेशियो। ल क्विक रेशियो नामले नै है, क्विक रेशियो अथवा लिक्विड रेशियो। फर्मुला के हुन्छ? क्विक एसेट्स बाइ करेन्ट लायबिलिटीज। ल अब हेर, क्विक एसेट्स को मिनिङ बुझ है। क्विक एसेट्स को मिनिङ बुझ। क्विक एसेट्स यस्तो टाइपको एसेटलाई भन्छ जुन एसेट्सबाट हामीले एकदमै छिटो हामीले क्याशमा कन्भर्ट गर्न सकौं। क्विक एसेट्स भनेको यस्तो एसेट्स हो कि जसलाई हामीले क्विकली यसलाई हामीले लिक्विडको फर्ममा चाहिँ, लिक्विड भन्नाले क्याशको फर्ममा हामी, क्याश अथवा ब्याङ्कको फर्ममा हामी इजिली कन्भर्ट गर्न सकौं, राइट? त्यो एसेट्सलाई हामीले क्विक एसेट्स भन्छ। सो क्विक एसेट्स को डेफिनेसनमा के भन्छ भन्दाखेरि, क्विक एसेट्स इन्क्लुड्स अल करेन्ट एसेट्स र यहाँबाट हामीले दुईटा करेन्ट एसेट्सलाई एक्सक्लुड गर्दिने हो। अल करेन्ट एसेट्स एक्सेप्ट दुईटा करेन्ट एसेट्स। त्यो दुईटा करेन्ट एसेट्स कुन छ कोही भन्न सक्छ? सर प्रिपेड एक्सपेन्सेस हो। लाइक ल म यहाँ क्विक एसेट्स इन्भेन्टरी हो, क्विक एसेट्स को डेफिनेसनमा यहाँ म फर्मुला लेखिरहेको छु। करेन्ट एसेट्स, अल करेन्ट एसेट्स माइनस के इन्भेन्ट्री र माइनस प्रिपेड एक्सपेन्सेस। ल यो त भन्दियो हैन, प्रिपेड किन एक्सपेन्सेस यो दुईटालाई किन यहाँबाट लेस गरेको? अल करेन्ट क्विक एसेट्स को डेफिनेसनबाट यो दुईटालाई किन हटाएको यहाँबाट? एनी आइडिया? कि यहाँबाट किन दुईटा एसेट्सलाई हटाएको? अहिले भर्खर मैले के भनेको, क्विक एसेट्स को डेफिनेसनमा के भनेको भन्दाखेरि यो यस्तो टाइपको एसेट्स हो कि यसलाई मैले क्विकली क्याशमा कन्भर्ट गर्न सकौं, राइट? लाइक क्विकली मैले बेचेर यो एसेट्सलाई क्विकली बेचेर क्विकली हामी क्याशमा कन्भर्ट गर्न सकौं। र अब तिमीहरु भन्छ कि सर यसमा त हाम्रो लाइक इन्भेन्ट्री स्टकलाई पनि त हामी बेचेर इजिली क्याशमा कन्भर्ट गर्न सक्छौं भनेर, हैन? अब तिमी आफै सोच, तिम्रो बिजनेस छ, राइट? तिम्रो बिजनेस छ हैन? तिम्रो स्टक छ अब 1 लाख, लाइक सपोज 1 करोडको स्टक छ है। तिमी इजिली त्यो स्टक अब बेच्न सक्थ्यौ भने तिमी आजको आज 1 करोडको स्टक बेचेर लाइक लाखौंको मुनाफा कमाउँछ कि कमाउँदैन भन त? सो स्टकलाई लाइक इजिली हामी बेच्न सक्दैन के। कुरा क्लियर छ?
हो कि हैन इफ मैले नत्र तिमी आफै सोच न मैले आज जति स्टक छ म सबैको सबै म आज लाइक क्विकली मैले कन्भर्ट गर्न सक्यो भने म आजको आज नै बेच्दिन्छु नि त पुरै आजको आज बेचेर पुरै फाइदा टन्नै फाइदा कमाउँछु नि त हैन तर स्टक बिक्न टाइम लाग्छ नि त हो कि हैन स्टक बिक्न 15 दिन 20 दिन महिना 2 महिना टाइम लाग्छ क्विकली क्याशमा कन्भर्ट हुँदैन स्टक इफ क्विकली एसेट्स क्याशमा कन्भर्ट हुन भएको भए हामीले त क्विकली बेचेर आज मगायो सामान 1 करोडको आजको आज बेच्दियो ल 1 करोडको सामान फेरि भोलि फेरि 5 करोडको सामानमा आयो 5 करोडको 5 करोड बेच्दियो फेरि भोलि डेली हाम्रो लाखौंमा मुनाफा हैन सो स्टक लाइक नर्मली हाम्रो क्विक एसेट्स हुँदैन कुरा क्लियर छ यहाँसम्म अर्को सबैजना छ यहाँ ग्रुपमा कि कोही प्राइभेट च्याटमा बिजी छ तिमीहरु We are here, sir. को छ यहाँ को छ है I am here. सबजना छ है यहाँ सबै छम सर ल ह्यान्ड रेज गरौँ त मुस्कानको ह्यान्ड रेज छ कपिलको ह्यान्ड रेज छ दिपेशको निदायो निदायो दिपेश हाँसिरहेको छ ए दिपेशलाई स्माइल गर्यो दिपेश अरु को छ हाम्रो यो ग्रुपमा बिपिन चिया खान गयो बिपिन स्योर चिया खान गएको ए लभ रियाक्ट बिपिन आइरहेछ हार्ड बिपिनकोबाट बिपिन पार्टी ल यसमा कतिजना छ ल ल अब आम है नि कन्सेप्टतिर आम अब इन्भेन्ट्री सबैजना बुझ्यो कि इन्भेन्ट्री किन हामीले क्विक एसेट्समा इन्क्लुड हुँदैन भनेर किनकि हामीले क्विकली यसलाई क्याशमा कन्भर्ट गर्न सक्दैन र अर्को कुरा छ प्रिपेड एक्सपेन्सेसको म एक्जाम्पल दिन्छु है तिमीहरु के गर्यो भन्दाखेरि आज गएर फ्याक्ट्रीको लागि एउटा स्पेस रेन्टमा लियो है गएर लाइक घरबेटीसँग चाहिँ कुरा गर्यो हैन कि ल म लाइक हुन्छ नि नेक्स्ट मन्थ देखि यहाँ म आफ्नो फ्याक्ट्री लान्छु अनि फ्याक्ट्रीको रेन्ट चाहिँ फिक्स भयो कि 50,000 पर मन्थमा चाहिँ फ्याक्ट्रीको रेन्टमा चाहिँ तिमीहरु फिक्स गरेर आयो राइट र फिक्स गर्न बित्तिकै तिमीले के गर्छौ केही न केही एडभान्स दिएको होला त्यहाँ सपोज 5,000 तिमी एडभान्स दिएर आयो हैन एडभान्स दिइसक्यो अब 5 दिन पछि तिमीलाई कुनै कारणवश पैसाको आवश्यकता पर्यो अब तिमीले त्यो एडभान्स मनी गएर घरपट्टिसँग कि मलाई पैसाको आवश्यकता पर्यो मलाई यो 5,000 रुपैयाँ मलाई रिटर्न दिनु त भनेर दिन्छ दिँदैन सस्तो एक्जाम्पल हो यो प्रिपेड एक्सपेन्सेस भन्ने कुरा हामीले क्विकली क्याशमा कन्भर्ट क्विकली के यो त क्याशमा कन्भर्ट नै हुँदैन नर्मली हो के हुँदैन हो सो त्यही भएर यसलाई पनि हामीले क्विक एसेट्सको डेफिनेसनबाट एक्सक्लुड गरेको राइट र यहाँ फेरि है यो जुन करेन्ट एसेट्सको डेफिनेसन छ नि हाम्रो करेन्ट एसेट्सको डेफिनेसन यहाँ करेन्ट एसेट्सको हो यो करेन्ट एसेट्समा स्टिल त्यो दुईटा कुरा एक्सक्लुड हुने नै हो लुज टुल्स र स्पेयर पार्ट्स बुझ्यो कुरा यो करेन्ट एसेट्सको डेफिनेसनबाट जुन हामीले पहिला पढेको नि हो त्यो लुज टुल्स र स्पेयर पार्ट्स त्यो एक्सक्लुड हुने नै हो कुरा क्लियर छ यहाँसम्म सबैमा करेन्ट एसेटमा चाहिँ त्यो दुईटालाई एक्सक्लुड गर्ने हो लाइक लिक्विडिटी रेशियोको लागि करेन्ट एसेट्स र क्विक रेशियोको लागि करेन्ट एसेट्स र क्विक लाइक लिक्विडिटी रेशियोमा करेन्ट रेशियो र क्विक रेशियोको लागि अलवेज हो अलवेज यति कुरा एकदमै हुन्छ नि दिमागमा राखिराख है करेन्ट एसेट्सबाट जति बेला पनि मैले लुज टुल्स र स्पेयर पार्ट्स एक्सक्लुड गर्नै पर्छ राइट फर लिक्विडिटी रेशियो ओन्ली फेरि है फर लिक्विडिटी रेशियो ओन्ली है दुईटा कुरा एक्सक्लुड गर्नै पर्छ कुन दुईटा कुरा लुज टुल्स र स्पेयर पार्ट्स करेन्ट एसेट्सबाट त्यो कहिले पनि हाम्रो यो रेशियोमा यो दुईटा इन्क्लुड हुँदैन राइट इट मिन्स अब मैले क्विक एसेट्सको डेफिनेसन भन्दाखेरि मैले के भन्छु अल करेन्ट एसेट्स माइनस इन्भेन्ट्री माइनस प्रिपेड एक्सपेन्सेस माइनस लुज टुल्स माइनस स्पेयर पार्ट्स क्लियर क्लियर छ यहाँसम्म यस सर अब यसको इन्डस्ट्रीले यसमा पनि इन्डस्ट्रीले एउटा स्ट्यान्डर्ड सेट गरेको छ इन्डस्ट्रीले एउटा स्ट्यान्डर्ड क्विक रेशियो सेट गरेको छ कोही भन्न सक्छ कति हो यो
3:1. 1:1 यसको मतलब कति हो यसको मतलब चाहिँ के हो भन्दाखेरि जति मेरो क्विक एसेट्स जति मेरो लायबिलिटी छ नि हो एटलिस्ट त्यति क्विक एसेट्स भयो भने यो हाम्रो लागि ठीक छ किन भन्दाखेरि मैले क्विक एसेट्सबाट क्विक एसेट्स मेरो इफ करेन्ट लायबिलिटी जति नै मेरो क्विक एसेट्स छ भनेर के हुन्छ भन्दाखेरि मैले इजिली यो कुरालाई यो क्विक एसेटले इजिली बेचेर कुनै सिचुएसन त्यस्तो आउँदाखेरि नराम्रो सिचुएसन आउँदाखेरि हुन्छ नि क्विक एसेटले मैले इजिली बेचेर क्याश लाएर म करेन्ट लायबिलिटीलाई इजिली पे गर्न सक्छु नि त नि हो कि हैन राइट सो एटलिस्ट करेन्ट लायबिलिटी जति इफ हाम्रो क्विक एसेट छ भने हामी राम्रो बुझिन्छ यो कुरालाई कुरा क्लियर छ यहाँसम्म Yes. ल यो नोट गर्नु छ तिमीहरुलाई गरिसके Done, sir. ल यो डन है Yes, done. यहाँबाट अब Done, sir. So 2 minutes remaining. ल 2 फेरि जोइन मिनेट गर्ने हो ल एउटा यो डिस्कनेक्ट भएपछि 2 मिनेट्समा मैले एउटा एक्जाम्पल एक्सप्लेन गरिदिन्छु छिटो भेट्यो भने चाहिँ एनालिसिस अफ फाइनान्स सर छ नि अब त सबै खुलिसक्यो हो Can we have physical class? त्यो यसरी त कस्तो दिमागमै घुस्दैन भने त्यो युट्युब भिडियो हेरेर रिभाइज गरेको सर म त फ्यान भइसक्यो यो तर थाहा छ यो चाहिँ झन् राम्रो छ के तिमीहरुको लागि रिभिजनरी पनि भइराख्छ के तिम्रो किनकि यहाँको जति पनि क्लास छ सबै मैले युट्युबमा हाल्ने सबै A to Z युट्युबमा हाल्ने तर हामी क्लासमा पनि त्यस्तै रेकर्ड गरौँला त क्लासमा पनि यसरी नै रेकर्ड गर्नु न बरु तर फिजिकल क्लास भयो भने बेटर हुन्छ सर अब 28 डेज मात्र बाइक छ डर लाग्छ के ल त्यही पनि केही पनि छैन रमाइलो प्लस लकडाउन अलिकति सहज भएपछि म ट्राई गर्छु फिजिकल क्लास नै राख्ने तर एजुकेसन अलिकति सहज हुन त हाम्रो एक्जाम पछि होला अब यस्तो छ नि एजुकेसनल इन्स्टिट्युटहरुलाई चाहिँ अहिले दिएको छैन के अहिले एजुकेसनल इन्स्टिट्युसनहरुलाई दिएको छैन के त्यही भएर एजुकेसनल तर हामी भित्र हो नि त हामी अन्डरग्राउन्डमा हुन्छ उसलाई के थाहा हुँदैन ल एउटा यो एक्जाम्पल हेरौँ त 1 मिनेट मागे छ यो एउटा एक्जाम्पल हेरौँ त हामी Which one? यो 2072 क्वेशन नम्बर 7 So dang पेज नम्बर भन्नु न सर प्लिज अब मेरोमा चाहिँ पेज नम्बर 175 छ पुरानो हो नि हो 2072 क्वेशन नम्बर 7 यो है यो क्वेशन है 2072 क्वेशन yes पेज नम्बर 175 त्यही हो ल यो क्वेशन एकचोटी पढौँ त करेन्ट लायबिलिटी हाम्रो दिएको छ कति हेर म क्वेशन पढ्छु है द करेन्ट लायबिलिटी 2 lakhs the current liability and working capital of a company are 2 lakhs and 4 lakhs calculate current ratio हेर वर्किङ क्यापिटल 4 lakhs दिएको छ र करेन्ट लायबिलिटी 2 lakhs दिएको छ राइट यहाँबाट हामीले करेन्ट एसेट्स को भ्यालु निकाल्न सक्छ कसरी वर्किङ क्यापिटल इज इक्वल टु करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटी सो यहाँबाट मेरो करेन्ट एसेट्स को भ्यालु कति आउँछ